हामी प्रमुख वक्ताको रूपमा आफ्नो विचारहरू राखिदिनु हुनका लागि साहित्यकार श्री बबिता बस्नेतले अनुरोध गरिरहेका र आफ्नो विचारको रोकेर प्रमुख यहाँ स्वागत गरेका र यतिखेर अनुरोध गर्छु। थ्याङ्क यू एनएससी, धेरै धेरै धन्यवाद। सम्माननीय प्रधानमन्त्रीज्यूलाई मेरो तर्फबाट पनि धेरै धेरै स्वागत अभिवादन गर्न लामो समयदेखि हामी उहाँको प्रतीक्षा गरिरहेका थियौँ र मैले ब्रेक गरिरहेको थिएँ र उहाँको एउटा किताब उहाँको चाहिँ नि जिन्दगीको कुरा छ, मनको गर्दाखेरि उहाँको मैले कुरा हो र मनलाई सजिलो हामी जिन्दगी जुन छौँ जुन तर यसरी हेर्ने भन्ने कुरा चाहिँ हुनुहुन्छ एकदम महिला अर्काको घर जान असुरक्षित भावनाबाट गुज्रिरहेको देख्छु कि म त्यो कसैको बिहा नभएको कसैले के होला कि छोडिदिएला कि अब त्यहीको मान्छेहरूले मेरो श्रीमानसँग पो केही हुने हो कि किन भन्दाखेरि आफ्नो घरको परिकल्पना कहिले पनि हामी हुर्केनौँ कि हामी कस्तोमा हुर्क्यौँ भने अर्काको घर जानुपर्छ अर्काको घर भन्ने हेर्दै गरेर हामी त्यसरी हुर्किँदै गर्दा हामीले र नेपाली विशेष गरी हाम्रा
प्रमुख अतिथि लगायत मञ्चमा सबैबाट यतिखेर आजको यो फर्गेट यस्टरडे यसलाई सार्वजनिक गर्ने कार्यक्रम रहेको छ। कृपया पुस्तक आउनका लागि प्रमुख हुँदैछ। आदरणीय अनुरोध गर्दछु। प्रमुख अतिथि सम्मान भएको छ। दोसल्ला माला मेडल र मायाको चिनो दिने कार्यक्रम रहेको छ र प्रमुख अतिथिज्यूलाई यसका लागि निवेदन गर्दछु। सबैजनाको आफ्नै सबैको आफ्नै कथा छ। मिडियालाई पनि खिच्नै पर्ने, दर्शक र यहाँ शुभेच्छा व्यक्त गर्न आउनुभएका व्यक्तित्वहरूलाई पनि अलिकति अप्ठ्यारो भएको छ। त्यसका लागि क्षमा याचना गर्दछु। अब कार्यक्रम गर्दाखेरि साइडमा प्रेस पेभिलियन अलिकति बेग्लै बनाउने को लागि म धेरै धन्यवाद। फर्गेट यस्टरडे अंग्रेजी नामको नेपाली कविताको पुस्तक हो। फर्गेट यस्टरडेको विषयमा यहाँहरूलाई भनिराख्नु पर्दैन। फर्गेट यस्टरडेले कसैलाई अलिकति मुस्कान दिन्छ, कसैलाई यसले तिरस्कार दिन्छ, कसैले अत्यन्तै गहनताका साथ यसलाई लिएका छन् र लिनुपर्ने पनि भएको छ, किनभने त्यो शब्द त्यसरी नै जन्मिन पुग्यो हाम्रो समाजमा। यो सामाजिक परिवेशमा आएको फर्गेट यस्टरडे यतिखेर यसको समीक्षात्मक मन्तव्यका लागि म वरिष्ठ साहित्यकार एवं वरिष्ठ नाट्यकर्मी श्री अनिश मल्लज्यूलाई अनुरोध गर्दछु। देवी तथा सज्जनवृन्द, म लामो बोल्दिनँ किनभने यो क्यामेराको जङ्गलका क्यामेराहरू मेरो कविता कुरा सुन्न आतुर भएका होइनन्, मलाई थाहा छ। र यो अहिले पर्खाल बनेर उभिरहेको छ। यहाँ उपस्थित सज्जनहरू र मेरो बिचमा पर्खाल बनेर यो क्यामेराहरू उभिरहेको छ। त्यसकारण मैले धेरै बोल्नुहुन्न, संक्षेपमा बोल्छु। सबभन्दा पहिले त मिना बहिनीलाई बधाई छ। गुलजारले हरेक वर्ष आफ्नो छोरीको जन्मदिनमा एउटा कविता सङ्ग्रह, गजल सङ्ग्रह या गीत सङ्ग्रह प्रकाशित गर्दछन्। त्यो सम्झना भइरहेछ। मिनालाई धेरै धेरै बधाई। नानी, तिम्रो उन्नति होस्। ह्याप्पी बर्थडे। यो कविता सङ्ग्रहको बारेमा बबिता बहिनीले सूक्ष्म रूपमा
ज्यादै राम्रोसँग यसको समीक्षा गरिसक्नु भएको छ। मीना श्रेष्ठको बारेमा पनि केही उहाँले बोलिसक्नु भएको छ। म छोटकरीमा यो किताबको मेरो इम्प्रेसन म भन्न चाहन्छु। हिजो मात्रै प्राप्त भयो यो किताब, तर कविताहरू पढ्दा धेरै समय लाग्ने होइन। पाठकहरूलाई पनि कविता पढ्नको लागि एउटा तयारीको अवस्थामा बस्नुपर्ने हुन्छ। हामी जहिले पनि फिल्मको या नाटकको कुरा गर्दा अडियन्सको कुरा गर्न बिर्सन्छौँ। कविता सङ्ग्रहको कुरा गर्दा पनि पाठकको कुरा गर्न बिर्सन्छौँ। पाठक नभए के कवि के लेखक, दर्शक नभए के सिनेमा के नाटक। अति महत्त्वपूर्ण कुरा पाठक। त्यो पाठकको हैसियतले म अब केही बोल्न चाहन्छु। यद्यपि पाठक मात्रै हुन्छ, विभिन्न प्रकारका पाठकहरू हुन्छ। कोही अहिले म पाठकभन्दा अलिक बेग्लै समीक्षकको रूपमा उहाँको इच्छा छ, त्यही अनुसार म बोल्ने प्रयत्न गर्छु। नेपाली कवितामा 30 को दशकमा एउटा बाढी आयो कवितामा, हामी सबैलाई थाहा छ। त्योभन्दा अगाडि जब हामीले सुरु गऱ्यौँ 30 को दशकमा, म र मेरा समकालीन साथीहरूले कविता लेख्न सुरु गऱ्यौँ, हाम्रो अगाडि ठुला पहाड जस्ता कविहरू हुनुहुन्थ्यो। मोहन कोइराला, भुपी शेरचन, ईश्वर वल्लभ जस्ता वैरागी काइलाहरू। दुई धारको कविता, एक धारको कविता अमूर्त कविता, एब्स्ट्र्याक्ट स्टाइलको कविताहरू मोहन कोइराला, ईश्वर वल्लभहरू लेख्नु गर्थ्यो, जसलाई दुरूह भन्थे। दुरूह यस अर्थमा कि पाठकसम्म पुग्दा त्यो सम्प्रेषण हुँदैन, बुझिँदैन भन्ने एउटा आरोप आउँथ्यो। तर पनि मोहन कोइराला कविताको शिखरमा हुनुहुन्थ्यो। अर्कोतिर वैरागी काइला, भुपी शेरचन जस्ता कविहरू हुनुहुन्थ्यो। र भुपीको कविता पढेपछि हाम्रो नसाको रगत उम्लिएको थियो, किनभने त्यो पञ्चायतको एउटा उत्कर्षको अवस्था, पञ्चायतको तानाशाही व्यवस्थाको उत्कर्षमा भएको बेला भुपीका कविता आम जनतामा एउटा ठुलो बाढी ल्याइदिएको थियो। त्यो पढेर जागेका दशकका कविहरू अब त्यो दुरूह कविता लेख्न छाडेर बोधगम्य र सरल सहज कविता लेख्न सुरु गरे। हामीलाई सहज भयो भुपीको यात्रा हिँड्नलाई। त्यसपछि त्यो अमूर्त कविताको लगभग शून्य अवस्था भयो। अब त्यसको क्रम बढ्दै जाँदा आजसम्म आइपुग्दा, आज किनभने अहिले भर्खर मीना श्रेष्ठको कविताको विमोचन भएको छ, नेपाली साहित्यमा एउटा राम्रो कविताको उदय भएको, एउटा कविको उदय भएको छ। आजसम्म आइपुग्दा त्यो दुरूह, त्यो अमूर्तता, त्यो सम्प्रेषणीयताको चाहिँ अभाव अब खट्किने छैन। मीनाको कविताले त्यो सङ्केत गर्छ। जब मीनाको कविताहरू मैले सरर पढेँ, हेरेँ, त्यसमा के छ भन्दाखेरि उनले भूमिकामा कतै भनेकी छिन् कि कविता जबरजस्ती लेख्नु हुँदैन, जबरजस्ती लेख्यो भने त्यो कविता हुँदैन भन्ने उनले लेखेकी छन्, जसको निर्वाह त्यो कविताहरूले गरेको छ। कविता लेख्छु भनेर लेखिँदैन। कविता लेख्ने क्षणमा त्यो कवि हुँदैन, अर्कै मान्छे हुन्छ त्यहाँ। त्यसैले लिङ्गविहीन अवस्थामा लेखिन्छ कविता। न पुरुष हुन्छ न महिला हुन्छ, कोही पनि हुँदैन। आफूभित्रको एउटा मले लेख्दो रहेछ कविता। यदि त्यो म आफूभित्रको मले त्यो अवस्थामा लेखेको छ भने कविता स्वत राम्रो हुन्छ। कस्तो शब्द राख्ने, कस्तो वाक्य राख्ने, वाक्य गठन के गर्ने, त्यो प्रश्नै हुँदैन। आफै सिर्जना हुन्छ, आफै सिर्जना हुन्छ। त्यसैले कविता दुई प्रकारले लेखिन्छ कि जस्तो लाग्छ मलाई। एउटा क्रिएटिभ तरिकाले, अर्को मेकानिकल तरिकाले। क्रिएटिभ तरिकाले आफै लेखिन्छ, त्यो भित्रको मान्छेले लेख्छ। त्यसैले एउटा मुक्तक लेखे पनि 2 घण्टा पछाडि त्यस्तै मुक्तक लेख्न सक्दैन। एउटा मूर्तिकारले एउटा मूर्ति बनाउँछ, अर्को मूर्ति बनाउँदा त्यत्तिकै मेहनत गर्नुपर्छ। त्यस्तै हो कविता। त्यो क्रिएटिभ र मेकानिकल, प्राविधिक र सृजनशील, त्यो सृजनशील भन्नाले चाहिँ आफै लेखिएको कविता। त्यसैले मीनाका यी सबै कवितामा एउटा सबभन्दा ठुलो विशेषता मैले के देखेँ यसमा भने, कहीँ पनि उनले शब्दजालमा अल्मलिएको छैन। त्यो भावको फ्लो छ, फ्लो पनि शब्दजालको मा अल्झिएको छैन। अहिले शान्ता चौधरीको शीर्षकको कविता पढ्यौँ नि, कहीँ शब्दजाल छैन। उनले जे मीनाले शान्ता चौधरीलाई
जे देखेकी छिन् त्यस्तै व्यक्त गर्थ्यो। र अर्को महत्त्वपूर्ण कुरा भनेको हर कवितामा आख्यान तत्त्व देखिन्छ। अहिले भर्खर हामी 2-3वटा कविता त अहिले सुन्यौँ, शान्ता चौधरी, उनको बायोपिक जस्तो उसको बाल्यकालको कुराहरू त्यहाँ जुन वर्णन गरेको छ त्यसमा आख्यान तत्त्व भएर हामीलाई छोयो। त्यो आख्यान तत्त्वमा के हुन्छ भन्दाखेरि एरिस्टोटलले भने जस्तो 3 एक्ट स्टोरीको जुन आदि मध्य अन्त्य छ नि, हर कवितामा आदि मध्य अन्त्य छ। सूक्ष्म रूपमा तपाईँ हेर्नुहोस् कविता, त्यो आदि मध्य अन्त्य अर्थात् त्यहाँभित्र सूक्ष्म रूपमा त्यो आख्यान तत्त्व, त्यो स्टोरी तत्त्वको, किनभने कविता शब्द जाल मात्र होइन, यो अमूर्तताको एब्स्ट्र्याक्ट र एब्सर्ड भन्छ नि, एब्सर्डिटी भन्छ नि, त्यस्तो छैन यसमा। त्यस कारणले उनको कवितामा त्यो आख्यान तत्त्वको प्रबलता भएको हुनाले त्यो पढ्दाखेरि पाठकलाई आनन्दित तुल्याउँछ। त्यो आनन्दित तुल्याउनु भनेको त्यो आख्यान तत्त्व हो। त्यो पनि के भन्दाखेरि विशुद्ध कवि भएर लेखेका छन् कविताहरू। त्यो अर्थमा, त्यस अर्थमा यी कविताहरू सशक्त छन् र कहीँ देखावटी छैन। यति सरल छ कि वास्तवमा कविता दुई हिसाबले हामी हेर्छौँ। एउटा त्यसको कन्टेन्ट विषय, अर्को भनेको त्यसको प्रस्तुति। त्यो प्रस्तुतिमा आर्ट र एस्थेटिक सेन्स भएन भने त्यो कविता हुँदैन। आर्ट जुन कला मात्र भएर हुँदैन, कलाभित्रको सौन्दर्य तत्त्व जुनलाई एस्थेटिक सेन्स भन्छ, त्यो एस्थेटिक सेन्स भनेको शब्दमा, शब्द आफैमा शक्ति त हुँदैन नि, शब्द शक्ति हुँदैन जब शब्द वाक्यमा प्रयोग हुन्छ अनि त्यसले शक्ति प्रदान गर्छ, होइन? त्यो कस्तो वाक्यमा प्रयोग भएको त्यो शब्द, मृत्यु भन्ने शब्द आफैमा डरलाग्दो शब्द छैन, तर त्यो वाक्यमा गठन भएर आउँदा कस्तो रूपमा आएको छ त्यो। यस अर्थमा चाहिँ उनका प्रयोग भएका शब्दहरू सरल, सहज, दिनदिनै घट्ने घटनाहरूको आधारमा यी चाहिँ प्रयोग भएका छन्। र त्यो प्रयोग हुँदाखेरि कि त्यहाँ चाहिँ होल कवितामा बिम्ब र प्रतीकहरूको धेरै कमी छ। त्यहाँ के हुँदो रहेछ भने म कविता लेख्छु भनेपछि अनेक बिम्बहरू राख्ने, प्रतीक राख्ने हाम्रो लोभ हुन्छ। जब हामी दैनिक कुराहरू गर्छौँ त्यहाँ बिम्ब हुँदैन, प्रतीक हुँदैन, त्यो सिधा सरल साम्य भाषाको प्रयोग हुन्छ। जस्तो एउटा कविता छ उनको, म ढोका उभिरहेको छु। मलाई अति मन पर्यो। किन मन पर्यो भने त्यसको स्टाइल हेर्नुहोस् है। म ढोका उभिरहेछु, म ढोकामा होइन, म ढोका जस्तै पनि होइन, ढोका उभिरहेछु। ढोका स्वयं बिना भएको छ, अर्थात् यसलाई हामी वस्तुता भन्नु छ। जस्तो सामूहिक अवचेतन भन्छ नि, सामूहिक अवचेतनको चाहिँ रूप हो त्यो कविता, त्यसलाई वस्तुता भन्न सकिन्छ। वस्तु जस्तै छ त्यस्तै, म रुख जस्तै बाँचिरहेछु, ढोका जस्तै बाँचिरहेछु होइन, म ढोका बाँचिरहेछु, ढोका उभिरहेछु, ढोकामा भएन छैन, ढोका उभिरहेछु, त्यो वस्तुता। अर्थात् ढोका स्वयं कवि भइदिएको छ। त्यो शब्दको हेर्नुहोस् न, त्यहाँ ढोका बिम्ब हो, प्रतीक पनि हो, तर त्यो सरल रूपमा हामी जसरी एउटा ढोका डेली उभिरहेको छ त्यही अनुसार यो शब्दको प्रयोग हुन्छ। शान्ता चौधरीको पनि हेर्नुहोस् न, पुरा जीवनी छ, एउटा उपन्यास जस्तै छ नि त। 3 पेजमा शान्ता चौधरीको बायोपिकै एउटा सिनेमा हेरे जस्तो हुन्छ। यो भनिन्छ नि, एटेनबरोले गान्धी सिनेमा बनायो, गान्धीले 70 वर्ष बाँचेको जीवन किङ्सले 2 घन्टामा बाँच्दियो नि। कसरी बाँच्यो त? त्यो डाइरेक्टरको, स्क्रिप्ट राइटरको त्यो क्षमता हो नि। 70 वर्षको लागि 2 घन्टामा बाँच्दियो। किङ्सले गान्धीको रोल गरेर 2 घन्टामा, होइन? त्यस्तै शान्ता चौधरीको हेर्नुहोस् न, 3 पेजमा होल जीवनको कथा आइदियो। लामो कथा भन्नै परेन, ठुल्ठुलो मोटो किताब पढ्नै परेन। त्यो शक्ति त्यहाँ पनि बनावटी कुरा छँदै छैन। त्यहाँ कुनै बिम्ब र प्रतीकका गहकिला शब्दहरू पनि छैनन्। त्यो मिनाको पावर हो, त्यो शब्दको पावर हो, शब्द शक्तिको पावर हो। अभिधा, लक्षणा, व्यञ्जना, त्यहाँ लक्षणा पनि छ, व्यञ्जना पनि छ, तर अभिधा तरिकाले कस्तो। यो चाहिँ यो के भने इमान्दार कवि हो के। जे छ सट्ट फर्गेट यस्टरडे, हिजोलाई बिर्सिदेऊ न। सरर पढ्दा त्यहाँ प्रेमको, यौनको कुरा हो कि जस्तो पनि लाग्छ। आजको पुस्ताले हामीले हेर्दाखेरि राजनीतिक अनेक कुराहरू छ, त्यो कहीँ पनि राजनीतिको र पनि छैन। बिपी कोइराला भन्नुहुन्थ्यो नि, साहित्यमा म अराजक हुँ, म साहित्यमा चाहिँ, राजनीतिमा चाहिँ त्यो हुँदैन भन्नुभए जस्तो यो कवितामा कहीँ पनि राजनीतिको रहको गन्ध पनि छैन। त्यो किन भन्दाखेरि कविको जुन इमान्दारीपन हो, भित्र जे छ त्यही व्यक्त गर्दाखेरि आएका शब्दहरूले गर्दाखेरि यो प्राप्त भएको हो जस्तो लाग्छ। अब म धेरै बोल्दिनँ। धन्यवाद मलाई पनि यहाँ बोल्न दिनुभएकोमा। फेरि पनि नानीलाई धेरै धेरै आशीर्वाद। धन्यवाद। धन्यवाद आशिष मल्लज्यू।
समय भएको छ अब स्रष्टाले आफ्नो मन्तव्य दिने समय भएको छ। स्रष्टाले अब कविता वाचन गर्ने। फर्गेट एस्टरडेबाट यतिखेर आफ्नो कविता वाचन सहित केही मन्तव्य राखिदिनका लागि म कवि मीना श्रेष्ठलाई निवेदन गर्दछु। तिम्रो पनि मेरो जस्तै दुख्दो रहेछ मन, तिम्रो पनि मेरो जस्तै दुख्दो रहेछ मन, मलाई दुख्दा तिमी रोयो कहाँ दुख्यो भन। सम्पूर्णमा हार्दिक नमन। यस कार्यक्रमका मेरो दोस्रो कविता सङ्ग्रह विमोचन कार्यक्रमका लोकार्पण कार्यक्रमका अध्यक्षद्वय, प्रमुख अतिथि, राजनेता, राष्ट्रको अभिभावक, पूर्व प्रधानमन्त्री, सम्मान्य पूर्व प्रधानमन्त्री, मैले लामो समयदेखि मेरो घरको ड्याडीलाई जस्तै बुवा भनेर सम्बोधन गरिरहेको मेरो केपी बुवा, मेरो साथीहरू, मैले एकदमै हृदयबाट स्पर्श गरेका मेरो साथीहरूलाई मैले आमन्त्रण गरेको छु मेरो कविता दोस्रो सङ्ग्रहलाई मात्रै विमोचनको निम्ति, सो गरिदिनको निम्ति मैले जसलाई आग्रह गरेँ, जसलाई त्यसमा मैले आग्रह गरेँ उहाँहरू हृदय स्पर्श हुनुहुन्छ। तर मैले देखिरहेको छु मभन्दा धेरै सिनियर कवि दाईहरू जसलाई मैले थोरै छोटो समयमै यो कविता सङ्ग्रह नै 8 गते नै निकाल्नुपर्ने भनेको हुनाले मलाई लागेको हुनाले मैले एकदमै हुटुटी भएर छोटो समयमा तयारी पूर्ण हुन्छ कि हुँदैन भन्ने झकझकाइले सबैलाई मैले आग्रह गर्न सकेको थिइनँ। तर हिजो अस्ति 3 दिनको बिचमा जति मैले आदरणीय स्रष्टाहरूले, आदरणीय दाईहरूलाई निम्तो गरेको छु, आइदिनु भएको छ। सम्पूर्णमा म हार्दिक नमन, शिर निभाएर नमन गर्न चाहन्छु। धेरै ठाउँमा म कवि भएर गएको ठाउँमा अघि बबिताजीले भन्नुभएको छ मेरो विषयमा म चर्चित कवि होइन। कविता लेखेको 2047 सालदेखि हो। मैले राजनीति गरेको पनि, सङ्गठनमा रहेको पनि 46 सालमा राजालाई मूर्तिलाई किन ढुङ्गा हानियो थाहा छैन, तर म 47 सालमा जन सांस्कृतिक मञ्च इटोरी गाउँपालिकाको सदस्य भएर काम गरेदेखि कविता पनि मैले त्यति बेलैदेखि लेखेँ। क्याम्पसका भित्ते लेखनहरूमा भित्ते पत्रिकाहरू हुन्थ्यो, त्यो बेला भित्तामा लेख्थ्यौँ। भित्तामा छापिएको कविता बारम्बार कसैले नदेख्ने गरी च्याएर हेर्थ्यौँ र पत्रिकामा प्रकाशित भएको पहिलो प्रकाशित भएको फोटो र आफ्नो कवितालाई 1000 चोटि हेरे होला, मक्ख परे होला, दङ्ग परे होला। त्यसरी त्यो सुरु भयो कविताको जीवनशैली। म धेरै ठाउँमा कविता वाचन गर्न जान्छु, हल्ला त्यति गर्दिनँ कविता लेख्छु भनेर। अनि कवि भएर गएको ठाउँमा, काहीँ विशेष कवि भएर 2-3जना कवि भएर उभिएको ठाउँमा कवि भनेको त नेता पो आउनु भएको रहेछ भन्ने शब्दले मलाई धेरै गरेको छ। म जहाँ कवि भएर उभिएको हुन्छु म राजनीति गर्छु, तर त्यहाँ म राजनीतिको कोट लगाएर गएको हुँदिनँ, राजनीतिले बाहिरै खोलेर गएको हुन्छु। त्यहाँ म साहित्यिक हृदय र मेरो कवि मुटुमा गएको हुन्छु। अनि आज चाहिँ म कवि भए पनि म राजनीति प्राणी पनि हो। म सङ्गठन गर्छु, म जनताको बिचमा जान्छु, जनताको घर दैलोमा जान्छु। केही समयसम्म म जिल्ला कमिटीको इन्चार्ज भएर जाँदाखेरि मैले मेरो जिल्लालाई देशभरिको उत्कृष्ट जिल्ला बनाएको छु, घर घरमा पुगेको छु, टोल टोलमा पुगेको छु, टोल कमिटी गठन गरेको छु, वार्ड कमिटी गठन गरेको छु। त्यो सबै चिजको नजिकबाट साथी मसँग सीता बहिनी हुनुहुन्छ, सीता सुवेदी बहिनी हुनुहुन्छ, जसले वार्ड कमिटीदेखि मैले वार्डको इन्चार्ज देखेर जिल्लाको इन्चार्ज हुँदासम्मको गरेका गतिविधिहरू नजिकैबाट निहाल्नु भएको छ। साक्षीहरू मसँगै हुनुहुन्छ। जीवनका धेरै थुप्रै उकाली ओह्रालीहरू आए, त्यो बिचमा धेरै खालका अप्ठ्यारोहरू आए, तर मैले कहिले पनि आफ्नो जीवनमा, निजी जीवनमा भोगेका सहानुभूति प्राप्त गर्ने, माया बटुल्ने खालका त्यो भावहरू मैले कहिले पनि देखाइनँ। र त्यसलाई मैले जहाँ पोखेँ कवितामै पोखेँ, कवितामै रोएँ, कवितामै पीडा पोखेँ र कहीँ कहीँ कवितामै खित्का छोडेर हाँसेँ। जीवन यसरी सुरु भयो कि विद्यार्थी जीवनमा 20 वर्ष नलाग्दै टिनेजभित्रै बिहा के हो, प्रेम के हो त्यो नथपाइकन मैले बिहे पनि होइन जस्तो लाग्दो गरी बिहा गरेँ, अनमेल विवाह गरेँ, अन्तर्जातीय विवाह गरेँ। उमेर नमिल्ने, जात नमिल्ने, धेरै कुछ नमिल्ने खालको एउटा मैले बिहा गरेँ, जुन बेला जीवनसाथी के हो भन्ने कुरा नबुझिकन बिहा गरेँ। र बिहा गरिसकेपछि
यस्तो खालको मैले कहाली लाग्दो जीवनहरू भोगेँ। त्यो भोगाइहरूलाई कहीँ कहीँ किताबभित्र भेटिन्छ। अघिल्लो सङ्ग्रह बिस्कुन यौवनको आजभन्दा ठ्याक्कै 9 वर्ष अगाडि, तर 4 दिन अगाडि जेठ 4 गते भएको रहेछ। यो फेसबुकमा आइरहेको छ, सेयरिङमा आइरहेको छ। त्यो कविता सङ्ग्रहभित्र धेरै पीडाका कुराहरू छन्, तर यसलाई अहिलेको कविता सङ्ग्रहमा जस्तो शब्दहरू हरफहरू मिलेका छैनन्। त्यो कविता सङ्ग्रहको विमोचन पनि मेरो आदरणीय केपी बुवाले नै गर्नुभएको थियो। र अहिले यो दोस्रो सङ्ग्रह पनि बुवाकै हातबाट, पूर्व प्रधानमन्त्री, सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूकै हातबाट भएको छ। त्यसले मलाई एकदमै खुसी लागेको छ। यो बोल्दा बोल्दै, कुरा गर्दा गर्दै मलाई बिचमा कविता वाचन गर्दै र फेरि केही कुरा राख्न मन लागेको छ। मैले यो एउटा गौरवान्वित सभामा, लोकार्पण समारोहमा पहिलो कविता तपाईँहरूको बिचमा पस्किन चाहे। उदास समय। हिँडेर कहीँ नपुगिने दुई पैतालाहरू छन् मसँग, हिँडेर कहीँ नपुगिने दुई पैतालाहरू छन् मसँग, निष्काम झुन्डिरहेका दुई हातहरू छन् मसँग, हेरिरहेछु वर्षौँदेखि। यी आँखाहरूले एक तमास, खै के नयाँ देखियो र जीवनमा, खै के नयाँ देखियो र जीवनमा, भोग्नलाई त यो शरीर छ। सधैँ यातना र पीडा मात्रै भोगिरहेछु, सधैँ प्रतिरोध र तिरस्कार बाँचिरहेछु। मनै अँध्यारो भएपछि आकाशको उज्यालो पनि कहाँ उज्यालो लाग्दो रहेछ र, हाँस्न खोज्ने अनुहार पनि यसै विस्मित र उदास लाग्दो रहेछ। उड्नलाई त मन छ, उड्नलाई त मन छ, माथि माथि दिगन्तसम्म, केही सहारा चाहिँदो रहेनछ। सोच्छु आफू र आफ्नै परिवेशबारे, सोच्नलाई पनि कुनै बैशाखीको सहारा चाहिँदो रहेनछ। जिन्दगीको हरेक उडानहरूमा मात्रै एक्लै एक्लै उडिरहेछु। लाग्छ चराको जस्तै जीवन भइदिए हुन्थ्यो, टाँसे र पखेटा उडिरहन पाए हुन्थ्यो, बाँच्नुको सार्थकता मान्छे हुनुको उचाइ छुन पाए हुन्थ्यो। तर उही भुइँमा जहाँ म जस्तै उदास अनुहार भएका मानिसहरू बस्छन्, जसको साथ खोसिएको छ आफ्नैहरूबाट, जसको साथ लुटिएको छ नजिकका आफन्तहरूबाट, यस्तो लाग्न थालेको छ हिजो आज। व्यर्थ लाग्छन् एकान्तमा साथ छोड्ने छाया जस्तै माया पनि, बेकार लाग्छन् आँसु नछेक्ने चस्मा पनि, र उस्तै लाग्छन् पीडा नलुकाउने ओठका लिपस्टिक पनि। मैले आफूलाई पीडा भएको कुराहरू साँच्चीकै कसैसँग सेयरिङ गर्दाखेरि अझ हाँसोको पात्र बनिन्छ कि जस्तो अनुभूत हुन्थ्यो। अहिले पनि अनुभूत हुन्छ। आफ्नो पीडाहरू सुनिदिन्छन् केही बेर, र तिनै साथीहरूले, तिनै नजिकका मान्छेहरूले आफ्ना कुराहरूलाई अझ पछाडि कुरा काट्ने, ब्याक बाइटिङ गरेर त्यसलाई हाँसोको पात्र बनाइदिन्छन्। काहीँ काहीँ समाचारको पात्र पनि बनिन्छ, किनकि हामी राजनीति गर्ने पनि हो। मैले दोस्रो कविता पस्किन चाहे। चिन्नु लाग्यो त कहाँ भन्ने। चिन्नु लाग्यो पनि। हरेक बगैँचामा ढाँटी हुन्छ। अघि कविता सङ्ग्रहको सुन्ने बित्तिकै कसैले एम सरसँग जोडियो, कसैले राजनीति गर्ने नेतासँग जोडियो भन्नुभएको छ। कविता लेख्दा कलाकारहरूले कलाकारितामा पस्किँदा कसैसँग नाम जुडेन, कसैको जिन्दगीसँग जुडेन, कसैको भावनासँग जुडेन भने के कविता र मैले यहाँ पस्किन चाहेको दोस्रो कविता छ कति छ जिन्दगी। यो कविताले धेरैजनाले छुयो भन्नुभएको छ। यो कविताले अन्जान ओली बहिनी, जसले
केपी बुवालाई पहिलोपटक किडनी दिएकी थिइन्। उनले धेरै पटक भनेकी छिन्, दिदी तपाईँले मलाई नै भने जस्तो लाग्छ, मैले लेखे जस्तो लाग्छ भनेकी छिन्। अन्जानलाई मैले यहाँ आउँछु भन्दा अन्जान झापामा छिन्, आएकी छैनन्। अन्जानलाई सम्झिँदै यो कविता अन्जानलाई सम्झिँदै अन्जानप्रति समर्पित मैले पस्किन चाहे। कति ढाड छस् ढाड जिन्दगी, ढाँटिरहेको छ जिन्दगी, अझै ढाँटिरहेछ, कति ढाँटोस् ढाँटोस् जिन्दगीले। कति ढाड छस् जिन्दगी तैँले मलाई पटक पटक ढाँटिरहन्छस्। कति ढाड छस् जिन्दगी तैँले मलाई पटक पटक ढाँटिरहन्छस्। जब जब ढाँट्छस् तैँले आफैले आफूलाई ढाँट्नु पर्छ। मैले ढाँटेको छस् बारम्बार मलाई, दुखेको छु अनेक आफैसँग। थुम्थुम्याउनु कति मैले मलाई, सम्झाउनु कति आफैले आफैलाई। जिन्दगीको दुखाइमा ऐयाको देखाउने ठाउँ भएन, दुखेको दुखाइ सुनिदिने कोही भएन। जिन्दगी तैँले मलाई ढाँट्न थालेदेखि आँखाको सागर छल्काउँदै ठिकै छ भनेर, आँसु मुछेर राम्रै छ भनेर पल पल मर्न खोज्छु, पल पल म बाँचेर मर्न खोज्छु। तर त मलाई मार्दै बचाउन खोज्छस्। घरिघरि हाँसेर रम्न खोज्छु, तर त मलाई आँसुमा डुबाउन खोज्छस्। कति जिन्दगी जति सक्छस् ढाड जिन्दगी। खुसीको अट्टहास हाँसो हाँस्दै गर्दा पीडाको भक्कानो फुटाएकै छस्। मलाई कति पनि जान्न मन छैन जिन्दगी, कहिलेसम्म ढाँटिरहन्छस् तैँले जिन्दगी। कहिलेसम्म ढाँटेको छस्, ढाँटेकै छस्। मेरो जिन्दगी होइन पारी, मेरो भावना मेरै होइन जस्तै गरी। ढाँटिस् कति ढाँट्छ ढाड जिन्दगी। तर अब त आफू थाक्ने छ जिन्दगी। अब कुनै गुनासो रहने छैन, अब कुनै आलोचना रहने छैन। जति सक्छस् सम्बन्धको प्रयोगशालामा प्रयोग भएको जिन्दगीको हिसाब किताब खोज्ने छुइनँ। अब म निराश छुइनँ, सम्बन्ध प्रयोगशालामा प्रयोग भएको जिन्दगीको हिसाब किताब खोज्ने छुइनँ। घरिघरि भाग्यलाई दोष गरे पनि, बेला बेला अरूलाई अब्जस गरे पनि, आकाङ्क्षाको सगरमाथा पुर्याएर अपमानको पेचमा झारे पनि अब गर्ने छुइनँ कुनै गुनासो। कसम होला जिन्दगी, अब गर्ने छुइनँ कुनै गुनासो। सबै देवता भागिसके। कति ढाँट्छस् ढाड जिन्दगी, जति सक्छस् ढाड जिन्दगी। समयले परिस्थितिले चुड्ता दरिलो चट्टान बनेको छु। अब जति ढाँटे पनि, मलाई जति छल गरे पनि जिन्दगीका हरेक आयाममा चट्टान। अब जति ढाँटो जिन्दगीले म थाक्ने छुइनँ जिन्दगी। साँच्चीकै थाक्दिनँ भन्ने नै लागेको छ, थाक्दिनँ। अब मैले अन्तिम तेस्रो कविता तपाईँहरूको मेरो दोस्रो सङ्ग्रहबाट राख्न गइरहेको छु। यो कविता म राजनीति गर्ने मान्छे, म सामान्य पूर्व प्रधानमन्त्रीको अघिल्लो 9 महिने कालको स्वकीय उपसचिवको रूपमा मलाई आफ्नो छेउमा बसेर काम गर्ने जुन अवसर दिनुभएको थियो, त्यो अवसरमा मैले जति गर्न सके या गर्न सकिनँ मसँग र समीपमा हुनुभएको आदरणीय नेता कमरेडहरूलाई केही जानकारी हुन्छ। तर त्यो बेला केपी बुवाले गर्नुभएको, सामान्य प्रधानमन्त्रीज्यूले गर्नुभएको कामहरू पछिल्लो कार्यकालमा पुरा हुँदै गर्दै गरेका कामहरूलाई पन्छाएर अर्को सरकार बन्नु परेको थियो। त्यो बेला बनेका कुराहरूलाई, त्यो बेला आयोगहरू बनेका कुराहरूलाई जुन दिन यो पछिल्लो सरकारले भत्काइदियो, गठन गरेकोलाई आयोगलाई, सबैभन्दा भूमि आयोग यो गठन गरेकोलाई भत्काइदिएपछि मलाई यति धेरै असर गर्यो। मैले आफै रहेको आफ्नै सरकारले गरेका कामहरूलाई, त्यसलाई आलोचना हेला होचो देखेपछि मैले एउटा कविता लेखेको थिएँ। त्यो कविता गुरु भट्टराई कमरेड र म राति कुरा गर्दै थियौँ। मैले कमरेडलाई देखाएँ, कमरेड यस्तो कविता कस्तो छ भनेर। त्यो 11 बजिसकेको थियो, तर राम्रो छ हानौँ भनिसकेपछि कहिलेकाहीँ राज्य पनि हानिन्दो रहेछ, शब्दले प्रहार गरिन्छ। त्यो कविता पोस्ट गरेँ, तर भोलिपल्ट दिउँसो केपी बुवाले सदनमा वाचन गर्नुभएको थियो। त्यो कविता मैले लामो लेखेको छु, तर बुवाले त्यहाँनिर थोरै 2 हरफ वाचन गर्नुभएको छ। सङ्कल्प। हो सरकार भत्काइदेऊ धरेर पुरिदेऊ रानी पोखरी। हो सरकार भत्काइदेऊ धरेर पुरिदेऊ रानी पोखरी। टालिदेऊ नागढुङ्गाका सुरुङहरू, भत्काइदेऊ दरबार स्कुल।
उजाडिदेऊ पुनर्निर्माण गरेका लाखौं घरहरू, जलाइदेऊ बसन्तपुरका पुरातात्विक धरोहरहरू, ओली याद आउने सबै चिजहरू, ओली याद आउने सबै चिजहरू। हो रोकिदेऊ वृद्ध भत्ता, हो रोकिदेऊ वृद्ध भत्ता, रोकिदेऊ तमाम वृद्धका खुसीहरू, छोपिदेऊ लिपुलेख देखिने नक्साहरू, छोपिदेऊ लिपुलेख देखिने नक्साहरू, च्यातिदेऊ देश चिनाउने अवशेषहरू, भाँचिदेऊ रेल कुद्ने लिगहरू, फोडिदेऊ मान्छे बस्ने रेलका डब्बाहरू। जो कुद्नै लागेका थिए धन्न कुदेनछन्, राम राम। हो छोपिदेऊ ओली याद आउने सबै चिजहरू, रोकिदेऊ सप्तकोशीका छालहरू, छेकिदेऊ नदीका बहावहरू, जहाँ पानी जहाज उड्नै तम तयार छन्, किन उड्ने यहाँ पानी जहाज। रोकिदेऊ ऊर्जा भएका सासहरू, थुनिदेऊ देश बनाउने सपना देख्ने तमाम युवाका आँखाहरू, टालिदेऊ यी कानहरू जो केपीबा आई लभ यु भन्ने ध्वनि गुन्जिरहन्छन्, सुनिरहन्छन्। पुरिदेऊ सारा संयन्त्रहरू जहाँ ओली भाव छल्किने गर्छन्, जहाँ ओली भाव छल्किने गर्छन्। भत्काइदेऊ धरेरा पुरिदेऊ रानी पोखरी, भत्काइदेऊ धरेरा पुरिदेऊ रानी पोखरी, ओली याद आउने सबै चिजहरू, मेटिदेऊ ओली याद आउने सबै चिजहरू। मैले यो कविता केपी बुवाले वाचन गर्नुभएको सुन्दाखेरि त्यो जुन कुरा मलाई साथीहरूले भाइहरूले मलाई लिङ्क पठाइदिए, त्यतिखेर मैले एकदम आफूले कविता लेखेको कुरालाई पूर्ण कवि भए जस्तो अनुभव गरेको थिएँ। मैले कविता लेख्दाखेरि कहिले पनि जबरजस्ती कविता लेख्दिनँ, यो कविता पनि जबरजस्ती लेखेको थिइनँ। यो कविता मेरो बलबुताले, मेरो हृदयले जे देख्यो त्यतिखेर लेखेको कविता। कसैलाई ठेस लाग्छ भने पनि लागोस्, सुमसुमाउनु होला आफैले। मैले कविता लेख्छु, आर्टिकल लेख्छु, धेरै भयो मैले आर्टिकल लेख्न नथालेको। आर्टिकल लेख्छु, जे लेख्छु, तर म साँच्चीकै इमान्दारिता देखाएर, इमान्दारिता आफूसँग राखेर लेख्छु। म इमान्दार छु। अहिलेसम्म म राजनीति क्षेत्रमा अगाडि नबढेको मान्छु म आफूलाई, त्यो नबढेको कारण पनि मेरो इमान्दारिता जस्तो लाग्छ। तर पनि जे लेख्छु, जे गर्छु, जे भोग्छु, जोसँग जे सम्बन्ध राख्छु, साथी बनाउँछु या आफन्त बनाउँछु, त्यो सबै आफ्नो इमान्दारिताका साथ गर्छु। इमान्दारीबाट चुक्दिनँ, कहिले पनि भाग्दिनँ। यो मैले आफ्नो इमान्दारिता देखाएको छु। मैले कसैको कपी गरौँ, कसैको शब्दसँग प्रपर्टी लिउँ, त्यसले पनि त्यो राखेको छुइनँ। र मैले 47 सालदेखि अस्ति अहिले पनि पार्टीको केन्द्र विभागमा छु। यो बिचमा रहेका 30 वर्षे जितेको भोगाईहरूलाई लेखेर किताब लेखेको छु। त्यो किताबमा पनि मान्छेले आफ्नो जीवनी जस्तो लेख्दाखेरि म त यो सूर्य नै उदाउँदैन थियो, म त यो हावै बग्दैन थियो भन्ने ढङ्गले लेखेका छन्। तर होइन, मान्छेसँग गल्ती हुन्छ, मान्छेसँग त्रुटि हुन्छ, जिन्दगी बाँच्दै गर्दा कति त्रुटि हुन्छ। मैले जिन्दगी मैले छोरी लिएर दुध खुवाउँदै छोरी भएको देखिन। मैले आमा भएको भूमिका असल ढङ्गले भएको भूमिका त निभाउन सकिनँ, आफ्नो ठाउँमा छ। तर पार्टी सङ्घर्ष, पार्टी जीवनमा काम गर्दै यति धेरै भगाइहरू छन्। त्यो भगाइले मैले पनि गल्ती गरेको छु। मैले पनि जीवन बाँच्ने क्रममा धेरै खालका त्रुटि गरेको छु। त्यो त्रुटिहरूलाई मैले अब किताबमा, मैले लेख्दै गरेको किताबमा कहीँ पनि इमान्दारिता नचुकाइकन मैले गरेका गल्ती, मेरो जीवनमा गरेका गल्ती, मैले पार्टी सङ्घर्षको काममा मैले कुनै बेला केपी ओलीको मान्छे भएर मलाई कारवाही गरेको थियो। त्यो कारवाही गरिँदा पनि मबाट के त्रुटि भयो होला, त्यो कुराहरूलाई मैले इङ्गित गरेर लेखेको किताबको सङ्ग्रह आउँदैछ चाँडै। अब अहिले भर्खरै यो आयो, अहिले कहिले निकाल्नु हुँदैन भन्ने पनि कुरा छ। र मैले 10औं महाधिवेशनमा मैले भोगेका कुराहरू, मैले देखेका कुराहरू सायद लेख्नु हुन्छ कि हुँदैन, ती कुराहरूलाई मैले सुनेर तयार पारेको छु। त्यो किताब छिटै भन्न सक्दिनँ। 6 महिनाको बिचमा, 6 महिनापछि म त्यो किताब तपाईँहरूको बिचमा फेरि यसरी नै लोकार्पणको निम्ति आउनेछु। यो कार्यक्रमलाई महत्त्व दिएर मलाई अभिभावक ग्रहण गरिदिइराख्नु भएको मेरो घरको ड्याडी मम्मीले जत्तिकै पार्टी नै मेरो जीवनको लागि परिवार हो। लामो समयदेखि म एकल भएर बसिसकेपछि बुवाले जुन छोरीको रूपमा एउटा मलाई दर्जा दिनुभएको छ, एउटा स्नेह, एउटा घरको परिवारको सदस्य जस्तो भूमिका दिनुभएको छ, यो भूमिका दिएर नै यो कार्यक्रममा यहाँ आइदिनु भएको छ। उहाँप्रति सधैँभरि
ऋणी हुनेछु, सधैँभरि कृतज्ञ हुनेछु। जन्म जन्म म बुवाको छोरी भएर जन्मिन पाऊँ, यो कुरामा गर्व गर्दै तपाईँहरू सबै आइदिनु भएको छ। मेरो साथीहरू, मेरो सङ्गीहरू, मेरो हृदय स्पर्श जो आइदिनु भएको छ, सबैप्रति कृतज्ञ रहँदै तपाईँ सम्पूर्णमा हार्दिक नमन गर्दै मेरो यी भनाइहरू यही अन्त गर्न चाहन्छु। धन्यवाद, नमन गर्छु। फर्गेट एस्टरडे। फर्गेट भन्ने शब्द र एस्टरडे भन्ने शब्द अङ्ग्रेजी भाषाको सुरु हुने बित्तिकै शब्दकोशमा आयो होला, तर फर्गेट र एस्टरडे जोडिएर एउटा कलोकियल बनेर नेपाली सामाजिक परिवेशमा केही समय अगाडि आयो। त्यो एउटा राजनीतिक व्यक्तित्वको गैर राजनीतिक र सामाजिक चरित्रका कारण अत्यन्तै भाइरल भयो शब्द फर्गेट एस्टरडे। तर फर्गेट एस्टरडे अब एउटा फिलोसफी बन्ला भन्ने हामीले सोचेका छौँ यो कविताको पुस्तक आइसकेपछि। किनभने अहिले भर्खरै मीनाजीले भन्नुभएको जस्तै जीवनमा गल्ती सबैले गरेको हुन्छ, ती गल्तीहरू सुधार्ने अवसर पनि प्राप्त गर्नुपर्छ, गल्ती पश्चाताप गरेर हुँदैन। फर्गेट एस्टरडे अबको दिन गर्ने बाचासहित अगाडि बढ्नुपर्छ र त्यो बाचा हाम्रो लागि मार्गनिर्देश हुनुपर्छ। अथवा भनौँ गल्ती गरेर सफल हुन सक्दाखेरि पनि फर्गेट एस्टरडे, अब गल्ती गर्ने छैन। सफल भएको भए पनि सफलताले कहीँ कतै अलिकति स्वाभिमानमा अथवा अलिकति अभिमानमा वृद्धि गरेको छ भने पनि फर्गेट एस्टरडे, आजको दिन म फ्रेस सुरु गर्दैछु, आजको दिन मेरो जीवनको पहिलो दिन हो र यही दिन अन्तिम जस्तै गरेर गुजार्छु भन्ने सोच राखेर फर्गेट एस्टरडे भन्ने फिलोसफी अगाडि बढ्छ भन्ने मलाई लागेको छ। मैले लामो बोलिनँ, आफ्नो व्यस्ततम समयको बावजुद पनि आफ्नी छोरीलाई मात्र होइन, एउटा कविलाई र एउटा महिलाहरूको हक र इज्जतका लागि परेको योद्धाको लागि ऊर्जा प्रदान गर्नका लागि पाल्नु भएको पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीज्यूलाई आफ्नो मन्तव्यका लागि निवेदन गर्दछु। यस कार्यक्रमका अध्यक्ष महोदय, मञ्चमा आसीन प्रबुद्ध प्रतिष्ठित साहित्यकार ज्यूहरू, फर्गेट एस्टरडेका रचयिता कवि मीना श्रेष्ठज्यू लगायत सम्पूर्ण उपस्थित साहित्यकारहरूले थाहा पाइहाल्नुभयो मलाई रुगा लागेको छ, अलिक खोकी लागेको छ। त्यस कारण आज म धेरै बोल्ने अवस्थामा होइन, खालि शुभकामना दिन यहाँ उपस्थित भएको छु। सबभन्दा पहिले त म कवि श्रेष्ठलाई बधाई भन्न चाहन्छु। उहाँले सफल कविता सङ्ग्रह प्रकाशित गर्नुभएको छ। सफल कविता मात्रै होइन, कविता सङ्ग्रह प्रकाशित गर्नुभएको छ। उहाँलाई शुभकामना भन्न चाहन्छु। आगामी दिनहरूमा अझ लोकप्रिय हुने, अझ उत्कृष्ट, अझ कविताका अनेक कोणबाट श्रेष्ठता हासिल गरेका कविताहरू उहाँबाट पैदा हुन सकुन्, शुभकामना छ। उहाँलाई धन्यवाद भन्न चाहन्छु। हामीले केही दुःख नगरिकन, कुनै मेहनत बिना उहाँका यस्ता उत्कृष्ट कविताहरू रसास्वादन गर्ने अवसर हामीलाई दिनुभयो, यो गुण लाउनुभयो, त्यसका निम्ति धन्यवाद छ। यो सजिलो कुरा होइन। कविहरूले कविता रचना नगरिदिने हो भने हामीले कहाँबाट पढ्न पाउनु, कहाँबाट ती कविताको आनन्द लिन पाउनु। गायकले गीत नगाइदिने हो भने कहाँबाट मिठा मिठा गीत सुन्न पाउनु। रचनाकारले रचना नगरिदिने हो भने
त्यसकारण म जहिले पनि सर्जकहरूसँग र ती सिर्जनालाई हामी आम जनतासम्म पुर्याउने साहित्यकार कलाकारहरूप्रति सधैँ कृतज्ञ रहन्छु, धन्यवाद भन्छु। मीना श्रेष्ठलाई पनि धेरै धेरै धन्यवाद छ। आजै 8 गते नै यो पुस्तक प्रकाशन गर्नुपर्ने भनेपछि किन रहेछ त यस्तो, यो 8 गते के जुरु भन्ने मलाई पनि लाग्यो। मैले मीनालाई सोधेँ, मेरो छोरीको जन्मदिन भने, अब जन्मदिन त सार्न मिलेन, त्यसो भएर मलाई कति शब्द जति पो लेखिदिनु भनेको थियो, धेरै होइन, फेरि हटाएर दिएको थियो। यतिवटा शब्द मात्रै लेख्नु, यति ठाउँमा अटाउनु भनेर। मलाई आफैलाई रुगा खोकी ज्वरो के भइरहेको थियो, त्यसले अलिक सताइराख्या। तर राम्रो के भयो भने व्याख्यात्मक ढङ्गले, समीक्षात्मक ढङ्गले मूल्याङ्कन गरेर लेख्ने होइन, आफ्नो भावना यति छोटोमा लेख्नु भने हुनाले सजिलो भयो। छोटोमा मात्रै ठ्याक्क लेख्न पाइयो, धेरै दुःख कष्ट गर्नु परेन। आजै प्रकाशित हुनुपर्ने यो भयो, खुसीको कुरा हो। नातिनीलाई जन्मदिनको धेरै धेरै शुभकामना छ। नातिनी पनि अझ ठुली कवि हुन्। उनको जन्मदिनमा उनले कवितासँग उपहार पाएकी छन्। एउटा भनाइ के छ भने, कायस्थ जातिभित्र बच्चा जन्मिएपछि उसको हातमा कलम दिइन्छ भन्ने, र पछि बडो विद्वान हुन्छ, हिसाब किताब जान्ने हुन्छ भन्ने मान्यता छ। जन्मिँदाखेरि नै कलम हातमा दिएको हुनाले उसको इम्प्रेसन नै, उसलाई एउटा सकारात्मक ढङ्गको सम्प्रेषण हुन्छ त्यसबाट भन्ने विश्वास छ। त्यस्तै जन्मदिनमा कविता उपहार मीनाले पाएको थिएन, तब त कविता लेखिन् भने नातिनीले उपहारै पाएको छ कवितासँग, र यसले पनि लेख्छिन् भन्ने मलाई आश लागेको छ। तर अब हेर्नुपर्नेछ। मैले बबिताजीले भन्नुभएको धेरै कुरा सुन्न पाइनँ। आउँदा आउँदै उहाँ बोल्दै डिस्टर्ब पनि भयो, के पनि भयो, अरू कुराले पनि। अनि माला लाउने, खादा लाउने, के गर्दा गर्दै पनि अलिकति मल्लजीको सुन्ने मौका मिल्यो मलाई। बहुतै सुन्दर समीक्षा। प्राय पुस्तक विमोचन कार्यक्रमहरूमा टिप्पणीकारहरूले कृतिमाथि टिप्पणी गरेको भन्दा अरू कुरा गरेर सुनिन्छ। प्राय आज कृतिमाथि नै केन्द्रित भएर, सम्पूर्ण समय कृतिमाथि केन्द्रित भएर मल्लजीले समीक्षा गर्नुभयो, समालोचना गर्नुभयो। यति छोटो समयमा यति समग्र समालोचना सफलतापूर्वक कसरी संयोजन गर्नुभयो भन्ने मलाई अलिअलि लाग्यो। अत्यन्तै सुन्दर समालोचना र सम्पूर्ण समालोचना मल्लजीले गर्नुभयो। त्यो नै पर्याप्त छ जस्तो लाग्छ। थप धेरै केही भनिरहनु पर्ने जस्तै लाग्दैन। उहाँको समीक्षामा स्वयं मम पुग्छ। मेरो विश्वास के छ भने नेपालीहरू कवि जात, नेपालीहरू जातैले कवि, हरेक नेपालीको अन्त्यमा कवि लेखिदिए पनि हुन्छ। नेपालीको जातै कवि हो, किनभने यो आजको कुरा होइन। यी उहिले लिपि पैदा हुनभन्दा अगाडि पनि गाउँथे। लिपि पैदा हुनभन्दा अगाडि पनि काव्य रचना गर्थे र काव्यको रचना, छन्दको रचना
लयको रचना, तालको आविष्कार यस भूमिमा भएको थियो भन्न पाउँदा खुसी लाग्छ र त्यो परम्परा दशौं हजार वर्ष अगाडिदेखिको यस भूमिको परम्परा आज पनि हामी मीना श्रेष्ठको कविता सङ्ग्रहबाट त्यो कविता, त्यो काव्यात्मकता, त्यो लयात्मकता, त्यसलाई निरन्तरता दिइरहेका छौँ। मैले अलिकति अगाडि बोल्दाखेरि पनि भने विश्वका कुनै आशु कविलाई आफू आशु कवि भएकोमा गर्वबोध छ भने धेरै समय चाहिँदैन। 10 मिनेटमा नेपाली आशु कविले घाँस काट्दा काट्दै हराइदिन्छ, होइन भने आऊ। नेपालमा जस्तो दोहोरी खेल्न संसारमा कसैले सक्छ? रचना गर्दै भन्दै यस्तो भन्छ नि, फेरि भन्ने मात्रै होइन नि, खुत्रुकै हुने गरी भन्छ। कसरी भन्छ? त्यो काव्यात्मकता कसरी आउँछ? त्यो लयात्मकता कसरी आउँछ? कहिले कहिले त नबुझिएर एकछिन पछि हाँस उठ्छ। त्यसको मर्मको गहिराइमा गएपछि कति साह्रो गाउँदै जाँदा भन्दै जाँदा कति मर्मको कुरो फुत्त निकालेको हुन्छ। कति महान कवित्व त्यहाँ प्रकट भएको हुन्छ। बिम्बको, अलङ्कारको, दृष्टान्तको, उदाहरणको अनुपम दृष्टान्तहरू त्यहाँ प्रयुक्त भएको छ। र यसरी यहाँ यो भूमि त कलाको, सङ्गीतको हतियार यहीँ सृष्टि भयो। राम्रो हो कि होइन त आफ्नो ठाउँमा होला, हतियार यहीँ सृष्टि भयो। पहिलोपल्ट ढुङ्गे युगबाट, ढुङ्गाबाट हामी धातु युगमा प्रवेश गर्दा पहिलो हतियार शिवले त्रिशूल लिए, अरू कसैसँग केही पनि हतियार थिएन। पहिलो शिवले त्रिशूल लिए, अथवा डमरू, वाद्यवादनमा डमरू शिवले लिए। पातबाट, पिपिरीबाट, आदिबाट मर्चुङ्गा सर्चुङ्गा बनाउने अनेक कुराहरू यहीँ सुरु भए। नृत्य यहीँ सुरु भयो। कला यहीँ सुरु भयो, नृत्य यहीँ सुरु भयो, सङ्गीत यहीँ सुरु भयो, लय यहीँ सुरु भयो, छन्द यहीँ सुरु भयो, ताल यहीँ सुरु भयो। र कवित्व भन्ने भाव यस धरतीमा सुरु भयो। हजारौँ वर्ष अघि मैले त्यसलाई निरन्तरता दिन सकेका छैन। म ती हाम्रा विद्वान पुर्खाको उत्तराधिकारी हुन सकेका छैन। तर जो भइरहनु भएको छ वा जसले चेष्टा गर्नुभएको छ त्यसका निम्ति म धन्यवाद भन्न चाहन्छु। जसले चेष्टा गर्नुभएको छ। नाटकको उत्पत्ति कसरी भयो त्यतापट्टि म जान चाहन्छु। नाट्य विधा यहीँ पैदा भएको। केही टाढा जानु पर्दैन, कमसेकम कालिदासकै कुरा गर्ने हो भने पनि कुनै पनि विश्वका नाट्यकारहरू, चाहे अभिज्ञान शकुन्तलम होस्, चाहे मेघदूत होस्, चाहे अरू होस् अथवा अरू कृतिहरू, शास्त्रार्थको सुरुवात अरूले शस्त्र भन्ने पत्ता नलगाउँदाखेरि ढुङ्गा बोकेर शिकारको खोजीमा हिँड्दा हाम्रो प्रमाणिक कुरा त के छ? त्रेता युगमा जनक कहाँ 4000 वर्ष अगाडि त शास्त्रको सम्बन्धमा बहस हुन्थ्यो। अष्टवक्रहरू, गार्गीहरू, याज्ञवल्क्यहरू आदि। त्यहाँ शास्त्रको सम्बन्धमा, दर्शनको सम्बन्धमा सृष्टि उत्पत्ति कसरी भयो, प्रकृति के हो, जीवन के हो, जीवन के हो, मरण के हो, उत्पत्ति के हो, विनाश,
यस सम्बन्धमा बहस हुने थियो कमसेकम त्रेतायुग। अनि विश्वमा त भन्न हुँदैन, कुनै शक्तिशाली देशहरूको इतिहास त 500 वर्ष भयो। राष्ट्र रचनाको इतिहास 500 वर्षको छ। हिमवत खण्डको इतिहास 10,000 वर्ष 15,000 वर्षको छ। तर मैले धेरै ठाउँमा भन्ने गर्छु, हामी कहाँ त्यसकारण जेनेटिक मेमोरी छ। ती पुर्खाको जेनेटिक मेमोरी, मैले जेनेटिक मेमोरीको सम्बन्धमा धेरै ठाउँमा भनेको छु। गाईको बाछोले जन्मिने बित्तिकै स्कुल गएको हुँदैन, उसकी आमाले पनि कानमा खुसुक्क केही भनेको हुँदैन, साथीभाइले पनि केही भने हुँदैन, आमाको दुध कहाँनेरि हुन्छ भन्ने कुरो बाछाले जन्मिएपछि लरेङ तरङ गर्दै गएर आमाको दुधमै मुख र चुस्छ। कसले सिकायो? जेनेटिक मेमोरी भनेको त्यही हो। भैँसी देख्दा गाईको बाछो डराउँदैन, भैँसी छेउमा आएर यसो हेर्छ, गाईको बाछोले टेर्दैन। त्यत्रा सिङ भएको भैँसी आउँछ, टेर्दैन। सिङ केही नभएको, हेर्दा चिटिक्क परेको, नङ्ग्रा भित्रै लुकाएको, दारा भित्रै ओठले छोपेर ठपक्क लुकाएको त्यस्तो स्याल वा बाघको बच्चो यसो देख्यो भने, यसो देख्ने बित्तिकै टाप कसिहाल्छ। किनभने कसले बताइदियो यसले खान्छ है तपाईँ, यो खतरा छ, यसले पन्जा लुकाएको छ, यसले दारा लुकाएको छ, यो खतरनाक छ तेरा लागि। कसले बताउँछ भन्दा त्यो जेनेटिक मेमोरी। त्यसका बाबुआमा त्यस्ता जनावरले झम्टिँदै बचेर जीवन बचाएर त्यो मेमोरी राखेर त्यस मेमोरी पछि ती सन्तान पैदा हुँदै आएका हुनाले त्यो जेनेटिक मेमोरी छ। हिजो शान्ता चौधरी एउटा मामुली कमलरी हुनुहुन्थ्यो, माननीय शान्ता चौधरी। आज नेपालको कवि गोष्ठीहरूमा उहाँलाई स्मरण गरिन्छ, भद्र भलाद्मीहरूका सभाहरूमा उहाँलाई स्मरण गरिन्छ, विद्वत सभाहरूमा उहाँलाई स्मरण गरिन्छ। वक्तृत्वका ठाउँहरूमा राम्रो वक्तृत्व चाहियो भने शान्ता चौधरीलाई स्मरण गरिन्छ। काव्य सभाहरू यस्ताहरूमा चिन्तन मनन र मन्थन गर्नु पर्यो भने शान्ता चौधरीलाई सम्झिन्छ। उहाँले अहिले 12 क्लास पढ्नुभयो भनेर यस्तो भएको होइन, 12 क्लास त पढ्नुभयो, पास गर्नुभयो, ब्याचलर पढ्दै हुनुहुन्छ। अब त जेनेटिक मेमोरीको काम छ। पुष्टौँदेखि सधैँ कमलरी कुनै समय विद्वान थिए, कवि साहित्यकार थिए, शासक थिए, समय अनुसारका थिए। हो त्यो जेनेटिक मेमोरी शान्ता चौधरीमा छ। त्यसकारण आज घरानिया कुलीन तन्त्रबाट आएकाहरू एक कदम पछाडि पर्न सक्छन् शान्ता चौधरीका अगाडि। अस्तिसम्मको कमलरीबाट फुत्किन बन्धन चुडाउनु परेन, थुप्रै साङ्ला चुडाउनु बाँच्नु पर्छ शान्ता चौधरीले। सबै पछि उनी एकैचोटि कविहरूको पारमा छन्। ज्ञानको स्तर मैले संक्षिप्तमा भन्न खोजेको भने हामी हाम्रो समाजलाई चिन्नु पर्दछ, हाम्रा पूर्वजलाई चिन्नु पर्दछ, हाम्रा पुर्खाहरूलाई चिन्नु पर्दछ, उनीहरूले हामी लगाएको गुण चिन्नु पर्दछ। मान्छे 20 वर्ष पढेर विद्वान कोही पनि हुन सक्दैन, 25 वर्ष पढेर विद्वान कोही पनि हुन सक्दैन। जेनेटिक मेमोरीको 99% कन्ट्रिब्युसन छ त्यसमा। 20 वर्ष 25 वर्ष पढेको चाहिँ एउटा 1% को पार्ट होला। अपर्च्युनिटी पायो, पढो र विकास गरो। तर
अपर्च्युनिटी पाए पनि 20 वर्ष 25 वर्ष पढाउँदैमा कुनै जीव विद्वान हुँदैन। न बाख्रा पाठालाई पढाएर विद्वान हुन्छ, न भैँसीको पाठो पढाएर विद्वान हुन्छ, न गाईको बाछो पढाएर विद्वान हुन्छ। किनभने त्यो पढाए पनि एक जेनेरेसनको मात्रै कन्ट्रिब्युसन हुन्छ, त्यहाँ जेनेटिक मेमोरीको कन्ट्रिब्युसन छैन। त्यसकारण हामी मानववादीसँग जेनेटिक मेमोरी कन्ट्रिब्युसन छ, जसमा 1% कन्ट्रिब्युसन हुन्छ। हामीले पढेपछि विषयगत नलेजहरू प्राप्त गरेपछि त्यो अवसर पाएपछि हामीले यसको पोटेन्सियल हामीसँग जेनेटिकको कारणले प्रशस्त पोटेन्सियल हामीसँग छ र त्यो पोटेन्सियललाई हामीले उजागर गर्न सक्नुपर्दछ। मीनाले आफ्नो भित्रको पोटेन्सियल उजागर गर्नुभएको यस कविता सङ्ग्रहमा अरू साथीहरूलाई आग्रह गर्न चाहन्छु, कविका सन्तानहरू, दासका सन्तानहरू, वेदका सन्तान, अरू वेद उपनिषद ज्ञान प्रविधि सिर्जना गर्नेका सन्तानहरू, मुन्दम विभिन्न दर्शनहरू, शास्त्रका अनेक स्कुल पाठहरू सिर्जना गर्नेका सन्तानहरूले आफूलाई विश्वास गर्नेहरू र अल्छी हुनुभएन। हामीसँग जन्मिएदेखि मृत्युसम्मको का मसिना ससाना छोटा छोटा क्षणहरूलाई मिलाएर जिन्दगी बनिन्छ। जन्मिएदेखि मरेसम्मका यस बीचका जिन्दगी भनेको जन्मदेखि मृत्युसम्मको अवधि हो। त्यो ससाना क्षण मिलेर बनेको हुन्छ र ती हरेक क्षणहरूको कति सदुपयोग हुन सक्छ, ती मान्छे सफल हुन सक्छ, असफलताहरू पनि हुन सक्छ। असफलताका कारणहरू थुप्रै हुन सक्छन्, सफलताका कारणहरू पनि थुप्रै हुन सक्छन्, तर इमान्दार नभइकन कोही पनि हुन सक्दैन। इमान्दारिताका साथ साहित्य रचना गर्नु भने अघि पुराना मूर्धन्य साहित्यकारहरू अबोधगम्यदेखि बोधगम्यदेखि सरलदेखि लयात्मकदेखि काव्यात्मकदेखि छन्दमयदेखि अहिलेका लघुकाव्य, खण्डकाव्य, लघुकाव्य, कविता, कविताबाट अलिक छोटा कविता, साना कविता, मुक्तक, मुक्तकबाट आएपछि मुक्तकबाट तर झरेपछि के भयो? हाइकु, हाइकुबाट तर झरेपछि एक लाइनले पनि आएको छ। एउटा शब्द मात्रै पनि कहिले कहिले हुन्छ, दुईटा शब्द मात्रै पनि हुन्छ। अनि हामी कस्ता भयौँ भने छन्द पढ्न अल्छी लाग्छ। हामीलाई गायक हुन मन लाग्छ, तर हामीलाई 38वटा अलङ्कार गाह्रो कुरा। 38वटा अलङ्कारमा अभ्यास गर्न, सङ्गीतमा बिहान उठेर रियाज गर्न, हार्मोनियममा झर्को लाग्दो गरी खेल्न, अथवा पियानोमा खेल्न, अथवा गिटारमा औँलाका टुप्पाहरू दुख्ने गरी थिची राखेर उल्तिर परतिर सारी राखेर तलमाथि घोटी राख्दा दिक्क लाग्छ, झन्झट लाग्छ हामीलाई। तर ठुलो गायक हुन मन लाग्छ अनि हामी सजिलो बाटो खोज्छौँ। महान चित्रकार हुन मन लाग्छ हामीलाई, तर चित्र बनाउन गाह्रो छ। त्यसकारण हामीलाई महान चित्रकार हुन मोदनाथ प्रसिद्धले जस्तै प्रदर्शनीमा एउटा चित्र राखिदिन्छौँ। मोदनाथ प्रसिद्धको एकपल्ट कस्तो भएछ भने साथीहरू पल्ट पनि भएको होला। मोदनाथ प्रसिद्ध आर्ट गर्नुहुन्छ, उहाँले राम्रा राम्रा आर्टहरू गर्नुभएछ र एकल आर्ट सो राख्नुभएछ। एकल आर्ट सो राख्नुभएछ मोदनाथ प्रसिद्धले। एउटा उहाँले चित्र बनाउँदै हुनुहुँदो रहेछ, कान्छी छोरी गएर त्यो क्यानभासमा चाहिँ कुची पनि त्यहीँ राखेर रहेछ, बुढा कता पसेको, कान्छी छोरी गएछ र रङ चोप्दै लतपत गर्दै क्यानभास खतम बनाइदिएछ। अनि यो पनि लगेर प्रदर्शनीमा राख्नु पर्यो भनेर आफ्ना राम्रा आर्टहरूसँगै कान्छी छोरीले बुद्धम पारेर बिगारिदिएको क्यानभास पनि प्रदर्शनीमा राखेछ।
दर्शकहरू आए, कलाको अवलोकन गरे। अरू सबै उनले मेहनत गरेर कोही कोही त महिनौ लगाएर बनाएका आर्टहरूभन्दा कान्छी छोटे एकछिन लटपटाएको, त्यसमा बडो गौर गरेर हेरे, यताबाट हेरे, नजिकै गएर हेरे, सुरु गरे, टाढा गएर हेरे, अनि कमेन्ट लेखेपछि हिँड्ने बेलामा मोहननाथ प्रसिद्ध साहित्यकार हुनुहुन्छ। फाइन आर्टमा त उहाँ सिद्ध हस्तै हो। उहाँले बहुतै राम्रा आर्टहरू गर्नुभएको छ। तर विचित्र के भने उहाँ एब्स्ट्र्याक्ट आर्टमा पनि असाधारण क्षमता छ। उहाँले पहिलो एब्स्ट्र्याक्ट आर्ट उहाँको प्रदर्शनीमा राख्नुभयो। कति गहिरो भयो, कति गहिराई त्यसमा, कत्रो अर्थको गाम्भीर्य, रङको संयोजन कति सुन्दर, आदि। हामी कान्छी छोरीले बिगारेको क्यानभास र त्यसका कमेन्टेटर हुन रुचि राख्छ। साधना झर्को लाग्छ। त्यसकारण हामीलाई ताल, सुर आदि इत्यादि, आरोह, अवरोह, रियाज, यी झन्झटभन्दा गजब मजा लाग्छ। मेरो विचारमा के गरौँ, अनेस्टली गरौँ, इमान्दारिता साथ गरौँ, जे गरौँ त्यसमा दक्षता हासिल गर्ने गरौँ, जे गरौँ त्यो त्यसभित्र कला त हुनैपर्छ। ऱ्याप गाउँ कि झ्याप गाउँ कि जे गाउँ न, त्यहाँ कला त चाहियो। जस्तो बजाउँ, जुन बजाउँ, वाद्यवादनको प्रश्न होइन, विधाको प्रश्न होइन, प्रश्न राम्रो गरौँ। छन्दमा लेख्नुहोस् या छन्दहीन लेख्नुहोस्, तर त्यसभित्र एउटा लय, एउटा भाव त चाहियो। कोही शब्द थुपारिकन के हुन्छ, नहोस्। शब्दहरू अघि मलजीले भन्नुभयो, शब्द आफैमा ताकत हुँदैन, त्यसको प्रस्तुति कस्तो हुन्छ, त्यसको प्रयोग कसरी हुन्छ। शब्द बाण पनि हुन्छ, शब्द मलम पनि हुन्छ, शब्द त्राण पनि हुन्छ, शब्द जीवन पनि हुन्छ। शब्द बाण मात्रै होइन, अग्निबाण हुन्छ नि। शब्द भालाले भन्दा साह्रो शब्दले भन्छ। भालाले तिखै छ भने छेड्यो भने पनि उपचार गर्दा होला। शब्द बाणले घोचेको कहिल्यै निकै हुँदैन। हुन त मिनाले फर्गेट एस्टरडे भनेको छ, अरू कुरामा लागु होला, शब्द बाणले घोचेको घाउका लागि लागु हुँदैन। फर्गेट एस्टरडे, कसैले शब्द बाणले चाहिँ घोचेको छ भने त्यो चाहिँ फर्गेट एस्टरडे, त्यसमा लागु हुँदैन। नो वान क्यान फर्गेट। शब्द यस्तो चिज हो, शब्द मन्त्र हो, शब्द ज्ञान हो, शब्द संकेत हो, शब्द भाव हो, शब्द इशारा हो, शब्द प्रणय हो, शब्द विग्रह हो, शब्द घृणा हो। त्यसकारण त्यसप्रति इमान्दार लय हुनु पर्यो। घृणा नै भए पनि इमान्दार लय हुनु पर्यो, र त्यसमा प्रणय नै छ भने पनि, प्रेम नै छ भने पनि लयबद्ध इमानका साथको लय हुनु पर्यो। मलाई एक दुई दिन अगाडि मात्रै कि हिजो मात्रै थाहा भयो, मैले संसदमा वाचन गरेको कविताको हरफ मीना श्रेष्ठले लेखेको रहेछ। मलाई कसैले सुनायो, म संसदमा बोल्न जानुपर्ने थियो।
यस्तो पनि कसैले भनेको छ भनेपछि मैले त्यहाँ भने मलाई पनि त्यस्तै लागिराखेको थियो। कुनै कविले भनिदियो भनेपछि मलाई पनि सजिलो भयो। एउटा कविता कतै लेखे रे भने सुने मैले, भत्काइदेऊ धरारा पुरिदेऊ रानी पोखरी, टारिदेऊ सुरुङका पालहरू, भत्काइदेऊ बाटा र सडक के अरे पुल र सडकहरू, केपी ओली याद आउने सबै चिजहरू भनेर मैले पार्लियामेन्टमा नि भनिदिएँ। मैले अरू कविता सुनेको पनि थिएन, सुनेको थिएँ। अब मैले भनेपछि त्यो त लाइभ गएको थियो, त्यो सबैतिर पुग्यो, मिनाले पनि सुनेछ। ए मेरो कविता पनि पार्लियामेन्टमा वाचन भयो। हिजो लेखेको कविता, हिजो बेलुका लेखेको कविता, राति लेखेको कविता आज दिउँसै कविता त वाचन भयो संसदमा भनेपछि उनी दङ्ग परेछन्। जानेर होइन, मैले त बाटामा भेट्टाएँ। मैले बाटामा भेट्टाएको एउटा कविता त्यहाँ वाचन गरिदिएँ। मैले कविता चाहिँ राति पढेँ, गएको राति। आज राति मात्रै पढेँ मैले। लामै कविता रहेछ, म त त्यति नै हो कि भन्ने आजकल त मुक्तक सुक्तक लेख्ने चलन छ। अनि कवितालाई मैले चाहिँ मुक्तक बनाएर भनिदिएछु त्यहाँ, अलिकति छोटो बनाएर। खैर जीवनसँग सम्बन्धित छन्। साहित्यमा मैले सुने अनुमान, विभिन्न खालका अनुमान, फलानु कविता फलानुलाई लेख्या, फलानुलाई लेख्या भनेर। एउटा त बहिनीका लागि समर्पण अहिले भनौँ लेखेको चाहिँ उसका लागि होइन, तर मेरै लागि लेखे जस्तै लाग्यो दिदी भनेर उसले भनेपछि आजको वाचन चाहिँ उनका निम्ति भयो। कविता यस्तै हो, विषय वा प्रसङ्गले कसैसँग, कुनै घटनाक्रमसँग, कसैको कथासँग, कसैको केही कुरासँग मिल्न गएमा संयोग मात्र मानिनेछ। यो डिस्क्लेमर हुन्छ नि एउटा, यो सबै कुरा डिस्क्लेम गर्दै हुन्छ। अब कसैले मिल्यो होला, मसँग पनि मिल्यो होला, अर्कोसँग पनि मिल्यो होला, अर्कोसँग पनि मिल्यो होला, मिल्यो होला। त मान्छेको जिन्दगीसँग लेखिएको छ, जिन्दगीको बारेमा लेखिएका छ। सहरका मान्छेलाई काँडा बिज्या छ कि छैन म भन्न सक्दिनँ। गाउँका मान्छेका हरेकका पैतालामा काँडा बिज्या हुन्छ। सहरमा अहिले नानी जन्मिनभन्दा पहिले जुत्ता किनेर ल्याएर राखेका हुन्छ, काँडाले नघोच्या हुनसक्छ पैताला। माथिल्लो वर्ग, हाम्रो समय अलिक फरक थियो। हामीले जन्मिनभन्दा पहिले जुत्ता होइन, एसएलसी पास गर्दासम्म पनि हामी पैदल खाली खुट्टै हिँडेर जानु पर्थ्यो। म त भाग्यमान नै थिएँ, 10 मिनटका बाटामा स्कुल थियो। 3 घन्टा धाएर पढ्न पर्ने, 3 घन्टा पढेर फेरि 3 घन्टा घर आउन लाग्ने। अस्ति भर्खर म कर्णाली जाँदाखेरि भेट्टाएँ बाटामा, मलाई अप्ठ्यारो लाग्यो। तिनीहरूको ठाउँ, तिनीहरूको गाउँ, तिनीहरूको सबै कुरा मैले टिपेर ल्याएर त्यहाँ स्कुल बनाउनुपर्छ भन्ने सोचेँ मैले। तर म को हुँ भन्ने कुरा उनीहरूलाई बताएँ। बताएर केही फाइदा थिएन। तर मैले के चाहिँ निर्कोल गरेँ भने यहाँ विद्यालय चाहियो। 3 घन्टा हिँडेर धाएर विद्यार्थी कसरी पढ्न सक्छ? खैर, यो प्रसङ्ग काँडाको प्रसङ्गबाट फुत्त कर्णाली, सायद कर्णाली सबभन्दा धेरै काँडा बिज्ने ठाउँ कि दुर्गम। अब मान्छेका जिन्दगीमा बिजेका काँडाहरू, लागेका घाउहरू, लगाइदिएका घाउहरू, बिजाइदिएका काँडाहरू, यी सबै नै कुरा कविताले समेटेका छ। त्यसकारण कतै न कतै कसै न कसैलाई पर्न सक्छ नि, मलाई पनि पर्न सक्छ।
हरेकको कथा, हरेकको व्यथा पनि, हरेकलाई चर्च घोष्ने चिजहरू पनि छन् त्यहाँ। आफैतिर फर्किएर कविताहरूले कहिले कहिले आफैलाई हरेकले जसले पढ्छ त्यसलाई ठ्याम्मा ठ्याम्मा हान्दो पनि हो, तै होस् भनेर पनि हान्दो हो। डिस्क्लेमर नै काफी छ। कसैसँग विषय वा प्रसङ्गले मिल्न गएमा त्यो कसैसँग पनि मिल्न सक्छ, तर कविता सशक्त छन्, प्रभावशाली छन् र कवि मल्लले भन्नुभए जस्तै कवि होस्, कविता कवि होस् भन्ने भाव चाहिँ यसमा छ। कवि ढोकामा उभिँदैन, कवि ढोका उभिन्छ। उहाँले गरेको मूल्याङ्कन बडो सुन्दर लागेको छ। कवि ढोकामा उभिया छैन, कवि ढोका उभिएको छ। कविलाई कहीँ हावाले हान्छ भने कहीँ कवि आफै हावा बग्छ। कहिले समय भएर कवि अडिन्छ, कहिले कवि भएर समय अडिन्छ। यद्यपि समय अडिने चिज होइन। महाभारतको टेलिसिरियल हामीले हेऱ्यौँ भने पहिलो टेलिसिरियल सुरु गर्दाखेरि हिन्दीमा हामीले हेर्ने गरे हुनाले हिन्दीबाटै भन्थ्यौँ, मैं समय हूँ, मुझे आगे की ओर बढ़ना है, भविष्य की ओर बढ़ना है। जो भविष्य पर्दा के पीछे अनभिज्ञ है, रहस्यमय है, और विगत जो मैं वापस नहीं जा सकता, उसने मेरे ऊपर कई ऐसी स्मृतियां छोड़ी है, मगर मुझे अदृश्य अनजान भविष्य की ओर आगे बढ़ना है, जो पर्दा के पीछे। समय तो रोकिँदैन। महाभारतको सुरुवात त्यहाँबाट हुन्छ, अथवा गीताको सार त्यसमा छ। समय त अगाडि नै बढ्छ र अगाडि बढ्छ जो हामी परिकल्पना गर्न सक्छौँ र त्यसका निम्ति त्यसको खाका बनाउन सक्छौँ, त्यसको चित्र एउटा कोर्न सक्छौँ र त्यसलाई प्राप्त गर्ने उद्देश्य गर्न सक्छौँ। तर त्यो चाहिँ कति सफल हुन्छ भन्न सकिन्न, किनभने त्यो पर्दाका पछाडि छ। वर्तमान हाम्रा अगाडि छ, जो अडिँदैन। वर्तमान यति खतरनाक चिज हो, अडिँदैन। बगेको छ। अघि म यहाँ बोल्न थाल्न भन्दा यता मेरो आयु 20-25 मिनट घटिसक्यो। मेरो मर्ने समय 20-25 मिनट अगाडि सरिसक्यो। मेरो मात्र होइन, हामी सबैको सर। हामी सबैको मात्र होइन, यहाँ नभएका, थाहा नभएका, चर्चामा नभएका, कुरामा नभएका, केहीमा नभएका, रुखको आयु घटो, बिरुवाको आयु घटो, जङ्गलका जनावरको आयु घटो, संसारभरिका मान्छेको आयु घटो, हरेक चिजको आयु घटो। एउटा गाडीको आयु घटो, एउटा प्लेनको घटो, एउटा अर्को चिजको घटो। त्यसो भएर यो समयका घाउ, समयका डोबहरू यसले छोड्छ। मिनाको भनाइ छ, कहाँबाट लिएको विषय वा प्रसङ्गले अर्थ नलागेमा कहाँबाट लिएको म जान्दिनँ। फर्गेट यस्टरडे भने छ, यस्टरडे किन अलिक अगाडि पनि बिर्सिन सकिँदैन, बरारै पनि बिर्सिन सकिँदैन। बिर्सिन सक्ने भए फर्गेट यस्टरडेको कुरो कहाँबाट आउँथ्यो? यदि बिर्सन सम्भव हुन्थ्यो भने
फर्गेट एस्टरडे किन आउँछ? यो त एउटा मन बुझाउने कुरा न हो। फर्गेट एस्टरडे भनेको जब एस्टरडे फर्गेट गर्न सम्भव छैन तब प्लिज फर्गेट एस्टरडे। आई हेभ कमिटेड सम मिस्टेक्स, very serious mistake, please forgive me, forget yesterday and forgive me, because you cannot forget. Anyway, Meena ko request like kavita ma manu, forget yesterday and go ahead. यो कार्यक्रमको आयोजनाका लागि धन्यवाद र साथीहरूको प्यासन्सलाई धेरै धन्यवाद छ। यस्तो कवि कविता साहित्य कलामा अझै पनि हामी समय खर्चिने धैर्यता राखिराखेका छौँ। यो ठुलो कुरा हो अहिलेको जमानालाई। अहिलेको समयभन्दा हामी अलिक पर छौँ। कसरी समयलाई कसरी हामीले विकृत पार्न खोजिरहेका छौँ। पोलिटिक्स नगरी म पोलिटिक्स गर्दिनँ, यहाँ साहित्यिक मान्छु। एउटा पार्टीले आफ्नो घोषणा पत्रमै भन्यो भ्यू टावर बनाउँदैनौँ, भ्यू टावर बनाउने काम छैन। इफेल भन्ने इन्जिनियर जसले इफेल टावर बनाए बुद्धि नभएका रहेछन् कि क्या हो? जो फ्रान्सको प्रतीक भएको छ, जसले फ्रान्सलाई अरबौंको आम्दानी दिएको छ, भ्यू टावर भन्दा केही होइन। टुप्पामा धान पनि फल्दैन, अलिक तल कोदो पनि फल्दैन, अलिक तल मकै पनि फल्दैन, आँप पनि फल्दैन, लिची पनि फल्दैन, के पनि फल्दैन, पैसा मात्रै फल्छ भ्यू टावर। इफेल टावर, वाशिंगटन टावर, अन्तका टावर। इतिहास, ऐतिहासिक धरोहर, हाम्रो उचाइ, थुप्रै कुराहरू त्यसभित्र हुने गर्छ। तर जब हामी सोझो आम्दानीको कारोबार मात्रै गर्छौँ भने फर्गेट यस्टरडे जस्ता कुराहरू पटक पटक आउँछन्। किनभने हाम्रो नगदानगदी बिजनेस बाहेक अरू कुरै हुँदैन। किनभने हामी भावनामा छैनौँ, हामी संवेदनशीलतामा छैनौँ, हामी गर्वानुभूति गर्दैनौँ, हामीसँग प्रेस्टिज भन्ने कुरा छैन। वी जस्ट नो मनी। हामी बेनिफिट जान्दछौँ, फाइदा जान्दछौँ। अब त्यसो भयो भने त्यस्तै व्यवहार भइरहन्छ। फर्गेट मी के अरे फर्गेट यस्टरडे भनिरहनु पर्छ। त्यसकारण हामीले हाम्रो समाजमा चाहिँ फर्गेट यस्टरडे भन्ने खालका होइन। रिमेम्बर, डोन्ट फर्गेट यस्टरडे, डोन्ट फर्गेट आवर ग्लोरी, डोन्ट फर्गेट आवर ग्लोरियस पास्ट, डोन्ट फर्गेट आवर भन्ने गरी काम गरौँ। मीनालाई अर्कोपट्टिबाट कविता लेख्न लगाऊ। यो समाजले मीनालाई फर्गेट यस्टरडे भन्न लगाएको छ। गौरवपूर्ण कामहरू सम्झौँ, गौरवपूर्ण इतिहास सम्झौँ, शुद्ध पवित्र क्रियाकलाप हामीले गरेका सम्झौँ। नराम्रो काम गर्दै नगरौँ, कसैसँग भन्न नपरोस्। घनिष्ठभन्दा घनिष्ठ जसलाई हामीले धोका दियौँ, घनिष्ठलाई धोका दिएर भोलिपल्ट फर्गेट यस्टरडे भनेर दाँत देखाउन नपरोस्। त्यो इज्जत राखौँ न हामी कमसेकम। यो कविताले त्यही डिमान्ड गर्छ जस्तो लाग्छ। अब म सबै साथीहरूलाई धन्यवाद भन्छु। मीनालाई फेरि एकपल्ट यस्ता कविताको मुहानहरू फुटिरहँ, नयाँ नयाँ सृजनाहरू आइरहँ, हामी लोकार्पण गरिरहन पाऊँ र कविताको रसास्वादन गरिरहन पाऊँ भन्ने आग्रह गर्छु। नातिनीलाई फेरि एकपल्ट ह्याप्पी बर्थडे। ए ठिक छ।
बारेमा बोलेको बेला चुप भएको हुँदो रहेछ। अघि यहाँ थिएन अब यति भनेर म टिप्पणीकर्ता बस्नेतजी मल्लजी लगायत सबै साथीहरूलाई र यो पुस्तक प्रकाशन गर्ने साहित्यिक पत्रकार सङ्घ र अमेरिका साहित्य सङ्घ अमेरिका नेपाल साहित्य प्रतिष्ठान अमेरिका नेपाल साहित्य प्रतिष्ठान के साहित्यिक पत्रकार सङ्घ तथा अमेरिका नेपाल साहित्य प्रतिष्ठान यतातिर बोले हेरेर बोल्ने कहिले बानी नभएको हुनाले म त्यो हेर्दै हेर्थेँ। धेरै धेरै धन्यवाद भन्न चाहन्छु कृति प्रकाशनलाई सबैलाई धेरै धेरै धन्यवाद धेरै धेरै शुभकामना। अत्यन्त मन छुने गहिराई उचाइ भएको शब्दहरू सहित शब्द तौलिएर हामीले प्रमुख अतिथिज्यूको विचार सुन्यौँ। यो विचारले हामीलाई धेरै ज्ञान पनि भयो, पहिले ज्ञान भएकाहरूलाई पुनर्ताजगी भयो भन्ने हामीलाई लागेको छ। यो समय हाम्रो लागि आज रिचार्ज हुने समय रह्यो भन्ने मैले ठानेको छु र ऊर्जाका कुरा गर्दा र सतहमा गर्नु हुँदैन, गहिराइमा डुबिसकेपछि मोती टिपेर मात्रै फर्किनुपर्छ भन्ने भाव थियो र हामी गहिराइमा डुबिसकेपछि मोती टिप्नै पर्छ, मोती नलिई फर्कनु हुँदैन र त्यसका लागि प्रयत्नको जरुरत पर्दछ। म ती ऊर्जाहरू हामीलाई प्राप्त होस् भन्ने कामना गर्दछु र गएको वैशाख 1 गते नयाँ वर्षको दिन बालकोटमा आजको प्रमुख अतिथिज्यूसँग नयाँ वर्ष मनाउने समय प्राप्त भयो। म अलि ढिलो पुगेको थिएँ र ढिलो पुग्दा त्यहाँ खानाहरू खाइसकेको थियो, सबै निम्तालुहरू गइसक्नु भएको थियो। तर जब 12 बजेपछि नयाँ वर्षलाई स्वागत गरिसकेपछि घर जाने भनेर बिदा माग्ने क्रममा पूर्व प्रधानमन्त्रीले दिनेशले खाना खाएको छैन भनेर भान्सामा आफै पसेर खाना छ कि छैन भनेर सबै चेक गरेर खाना खाएर जानु, म चाहिँ अब पढ्न जान्छु भन्दाखेरि त्यतिखेर 1:30 बजेको थियो। 1:30 बजे म पढ्न जान्छु, तिमी खाना खाएर जानु भनेर चाहिँ पूर्व प्रधानमन्त्रीले हामीलाई भन्नुभयो। अनि हामी चाहिँ आफूलाई धेरै यङ मान्छौँ पूर्व प्रधानमन्त्रीको उमेरका हिसाबले, तर 1:45 बजे उहाँ म अलिकति पढ्नु छ, म पढ्न जान्छु, तिमीहरू चाहिँ खाना खाएर घर जाऊ भनेर भन्नुभयो। भनिसकेपछि ती कुराबाट पनि हामीले सिक्नुपर्ने कुरा के भने अभ्यासको जरुरी हुन्छ, साधनाको जरुरी हुन्छ। हाम्रो प्राकृतिक कम्प्युटर, त्यो प्राकृतिक कम्प्युटरमा पनि थुप्रै सफ्टवेयरहरू हाल्न जरुरी हुन्छ र त्यहाँ अध्ययनको जरुरत हुन्छ। यही कुरा हामीले लियौँ र आज उहाँको उपस्थितिले हामीलाई ती ऊर्जाहरू प्राप्त भयो भन्ने हाम्रो ठम्याइ छ। र अब कार्यक्रमलाई करिब बिट मार्ने बेला भएको छ। यो बिट मार्ने क्रममा हामी मायाको चिनो प्रदान गर्ने क्रममा छौँ। आजका कार्यक्रमका अध्यक्षद्वय राधेश्याम लेखाज्यू र गोविन्द गिरी प्रणयज्यूबाट प्रमुख अतिथिज्यूलाई मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ। संयुक्त रूपमा उपस्थितिका लागि धेरै धेरै धन्यवाद। त्यस्तै मायाको चिनो श्री अशेष मल्लज्यूलाई र श्री बबिता बस्नेतज्यूलाई पनि छ। म क्रमैसँग आएर त्यो लिइदिनको लागि अनुरोध गर्दछु र कार्यक्रमका दुई अध्यक्षलाई यो दिइदिनु हुनका लागि पनि प्रदान गरिदिनु हुनका लागि पनि अनुरोध गर्दछु। अशेष मल्ल सर, बबिता बस्नेतजी, दुवैलाई धेरै धेरै धन्यवाद छ तपाईँहरूको उपस्थितिका लागि, तपाईँहरूका विचारका लागि, तपाईँहरूको समयका लागि। अशेष मल्ल नेपाली नाट्य क्षेत्रको सुनामधन्य एउटा व्यक्तित्व, उहाँको ठुलो योगदान छ र आजको दिन पनि 4 दशकभन्दा बढी यो क्षेत्रमा आफू खटिसकेपछि पनि नयाँ पुस्तालाई शिक्षा प्रदान गर्ने काम लगातार गरिराख्नु भएको छ सर्वनाम मार्फत। धन्यवाद छ उहाँलाई। र आफ्ना कलमद्वारा सबैलाई सुसूचित गर्ने बबिता बस्नेतजी,
तपाईँलाई पनि धन्यवाद छ आफ्नो समयका लागि। यतिखेर आजको कार्यक्रमको सभा विसर्जन साथै छोटो मन्तव्य राखिदिनका लागि साहित्यिक पत्रकार सङ्घका अध्यक्ष राधेश्याम लेकालीज्यूलाई अनुरोध गर्दछु। हार्दिक धन्यवाद दिनेशजीज्यू। हामी दिनेशलाई नायकको रूपमा या स्वरको जादुगरको रूपमा मात्र चिन्छौँ, तर जति बेला हामी इलाममा दाजुभाइ भएर बसेका थियौँ साह्रै राम्रो कविता लेख्नुहुन्थ्यो र मलाई लाग्छ यस्ता सम्मेलनहरू, यस्ता कार्यक्रम र सम्मेलनहरू मार्फत दिनेशजीले ती कविताहरू सम्झनेछन् र एउटा छिट्टै नै एउटा सङ्ग्रह पनि ल्याउनेछन् भन्ने म शुभकामना दिन्छु। हार्दिक धन्यवाद आजका प्रमुख अतिथि पूर्व प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीज्यू, आजको कवि मीना श्रेष्ठको दोस्रो कविता कृति फर्गेट एस्टरडेको यस लोकार्पण समारोहको प्रमुख आतिथ्यता ग्रहण गरिदिनु भएकोमा धन्यवाद ज्ञापन गर्छु र यहाँको सारगर्भित मन्तव्यको लागि पनि धन्यवाद ज्ञापन गर्छु। यसपछि म कवि मीना श्रेष्ठ, जसको 9 वर्षपछि यो दोस्रो कृति कविता कृति आएको छ फर्गेट एस्टरडे, यसको लागि म बधाई ज्ञापन गर्छु र मीनाको बारेमा धेरै कुराहरू आइसकेका छन्। म धेरै कार्यक्रम लामो भइसकेको हुनाले धेरै भन्दिनँ, तर मीना श्रेष्ठका अब छिटै नै अघि उहाँले भने जस्तो आफ्ना जीवनका पाटाका बारेमा शाश्वत सत्य कुराहरूलाई पक्कै गरेर उहाँले कृति ल्याउँदै हुनुहुन्छ, त्यसको लागि पनि शुभकामना व्यक्त गर्छु। र यो सङ्ग्रहमा मीनाले आफ्नो भोगाइहरू मात्र होइन, जीवनका भोगाइहरू मात्र होइन, अरूका जीवनका पनि भोगाइहरू लेख्नु भएको कुरा त शान्ता चौधरी कविताबाटै प्रष्ट हुन्छ र त्यसको लागि पनि मीनाले लेख्ने कविता भनेको तपाईँ हामीले भोगिरहेका जीवनका यथार्थहरूलाई लिएर हो। साह्रै राम्रो यसबारेमा आफ्नो समीक्षात्मक मन्तव्य वरिष्ठ आख्यानकार अशेष मल्लज्यूले र वरिष्ठ पत्रकार एवं कथाकार बबिता बस्नेतले आफ्ना भनाइहरू राखिसक्नु भएको छ र यसै क्रममा शान्ता चौधरीले आफ्नो